हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल सुनचादी बजारमा। आजको हाम्रो भिडियोमा चाहिँ म तपाईहरुलाई सुनको नौगेडी कसरी बन्छ भनेर देखाउन गइरहेको छु। यहाँ तपाईहरुले जुन फोटोमा देख्नु भएको छ, फोटोमा भन्दा भिडियोमा देख्नु भएको छ, यो चाहिँ आधी तोलाको नौगेडी हो र यसलाई आधी तोलाको साइजमा बनाएको छ र यो बनाएर पनि यसलाई फिट गरेर पोतेमा फिट गरेर देख्न सक्नुहुन्छ राखिएको छ। यसमा 9 वटा जुन गेडीहरु छन्, त्यसैले यसलाई नौगेडी भनिएको र यसको प्राइस चाहिँ कति पर्छ भनेर म तपाईलाई भिडियोको अन्तिममा देखाउने छु र त्यसैले भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले पहिलोचोटि हाम्रो च्यानलमा यो भिडियो हेर्दिनु भएको छ भने हाम्रो च्यानल सुनचादी बजारलाई सब्स्क्राइब गर्नु होला र सँगै रहेको नोटिफिकेसन बेललाई पनि अलमा लगाएर सेट गरिदिनु होला। यति भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अहिले चाहिँ हामीले यो सुन गालेर सिधाइसकेका छौँ। अब नौगेडी बनाउनलाई हामी यो सुनलाई पिटेर चारपाटे पिटेर पाता पेल्नको लागि रेडी बनाउँछौँ। नौगेडी बनाउनलाई हामीले सुनको पाता पेल्नलाई साइज बनाइसकेका छौँ। अब यसलाई हामी एकचोटि तताएर मिसिनमा लगेर पाता पेल्न लान्छौँ। यो चाहिँ नौगेडीको लागि हामीले पाता पेलेर ल्याइसकेका छौँ। यो चाहिँ आधा तोलाको नौगेडीको साइज हो। अब यसलाई हामीले पाता छेकेर अनि त्यसमा यसलाई चिनो लगाएर यसलाई रसाउनुपर्छ। अब हामी नौगेडीको 9 वटा बनाउनको लागि यसमा हामी बराबर साइज मिलाउँछौँ। अहिले चाहिँ हामीले नौगेडीको लागि चिनो लगाएर 9 वटा राखिसकेका छौँ। अब यसलाई हामी रसाउँछौँ। अहिले चाहिँ हामीले यो पातालाई साइज नापेर सकिसकेका छौँ। अब यसलाई हामीले सजिलो होस् खानलाई भनेर काटेर दुईटा बनाएका छौँ। अब यो दुईटालाई हामीले छुट्टा छुट्टै रसाएर अनि त्यसलाई खाल्छौँ।
अब यो पातालाई नौगेडीको पातालाई हामी यो टाँगोमा खालेर नौगेडीको आकार दिन्छौँ। हामीले चाहिँ लगभग यो नौगेडी खालेर सिधिसकेका छौँ दुईटै। अब यसलाई हामी धुप भरेर अनि यसमा बुट्टा हान्छौँ। यो चाहिँ हामीले अहिले धुप पकाउँदैछौँ। यसलाई चाहिँ अब नौगेडीमा हालेर पाता अघि हामीले खालेर बनाएको थियौँ त्यसमा हालेर यसलाई बुट्टा हान्नुपर्छ। अहिले चाहिँ हामीले यसमा धुप भरेर सकिसकेका छौँ। अब यसलाई मोममा राखेर बुट्टा हान्नुपर्छ। अहिले चाहिँ हामीले यो नौगेडीमा धुप भरेर सकिसकेका छौँ। अब यसलाई हामी मोममा राखेर बुट्टा हान्छौँ र यसको काँडा निकाल्छौँ। नौगेडीमा हामीले लगभग बुट्टा हानेर सिधाइसकेका छौँ। अब चाहिँ यसलाई अन्तिम यसको फिनिसिङ गर्दैछौँ। यति गरिसकेपछि यो सकियो बुट्टा हानेर। अब यसको धुप झारेर यसलाई सफा गरेर यसलाई फिट गर्नुपर्छ। अहिले चाहिँ हामी यो नौगेडीलाई अहिले एउटै छ। अब यसलाई चाहिँ एउटा सिङ्गल पिस बनाउनको लागि यसलाई हामी काट्दैछौँ। काटिसकेपछि यो 9वटा हुन्छ। अहिले चाहिँ यो 2टा मात्रै पिसमा बनाएको छौँ। अब चाहिँ हामी यो नौगेडीबाट धुप झार्न गइरहेछौँ।
अहिले चाहिँ हामीले यो नौगेडीबाट धुप झारेर सकिसकेका छौँ। अब यसलाई हामी सफा गर्नलाई एसिडमा हालिरहेछ। हामीले चाहिँ नौगेडी अहिले सफा गरेर ल्याइसकेका छौँ। अब यसलाई हामी वेट गरेर हेर्छौँ। यो चाहिँ हामीले 8 तोलाको नौगेडी बनाएको। अहिले ठ्याक्कै यो 50 लालको भएको छ। अब यसलाई हामीले यसमा धुप भरेर यसलाई फिट गर्छौँ र टल्काएर त्यसपछि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ अहिले नौगेडीमा माला उन्नको लागि यसको बिचमा पाल पारेको। ल अहिले चाहिँ हामीले नौगेडी बनाएर सिधाइसकेको छौँ। अब यो चाहिँ टल्काएर पनि सकिसक्यो। यसलाई अब पोतेमा उन्न मात्रै बाँकी हो। यो चाहिँ एकदम हामीले बनाउँदाखेरि कारखानामा बनाएर सिध्याउने भनेको चाहिँ यति नै हो। भिडियो यतिखेरसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। आउने समयहरू पनि यस्तै किसिमको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सुनचादी बजारलाई सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्त धन्यवाद।